Redmi 12 चाहिँ फाइनली मेरो हातमा परिसकेको छ। यो फोन चाहिँ लास्ट विकदेखि एकदमै चर्चामा एकदमै डिमान्डमा भएको फोन हो किनभने यसले प्रोभाइड गर्ने प्राइस टु पर्फर्मेन्स रेसियोले गर्दा। यसको प्राइस स्टार्ट हुन्छ 18,000 बाट 6GB र्याम र 128GB स्टोरेजको लागि र यसको अर्को इन्ट्रेस्टिङ भेरिएन्ट चाहिँ 21,000 पर्छ। त्यसमा चाहिँ तपाईले 8GB र्याम र 256GB को स्टोरेज पाउनुहुन्छ। अब स्पेक सिट मात्र हेर्दा चाहिँ यो फोनले एकदम राम्रो भ्यालु प्रोभाइड गर्छ, तर के स्पेक सिटले रियल लाइफ पर्फर्मेन्समा ट्रान्सलेट गर्छ त? लेट्स फाइन्ड आउट। सुरु गरौँ डिजाइनबाट। डिजाइन चाहिँ यो फोन पिक गर्ने बित्तिकै यो वाउ फिल चाहिँ छ। ग्लास ब्याक दिएको भएर यसमा प्रिमियमनेस चाहिँ एड हुन्छ। फ्रेम चाहिँ प्लास्टिक बिल्ड हो, तर पनि फिनिस चाहिँ राम्रो दिएको छ र फोन होल्ड गर्दा पनि कम्फर्टेबल नै छ। अलिकति सानो हात भएकोलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ। अब बटन्सको कुरा गर्दा चाहिँ यसमा राइट साइडमा पावर र भोल्युम रोकर छ। यो पावर बटनले चाहिँ फिङ्गरप्रिन्ट सेन्सरको पनि काम गर्छ र यो चाहिँ फास्ट नै छ, एक्युरेट छ, रिलायबल छ, राम्रोसँग चल्छ, त्यस्तो कम्प्लेन केही पनि छैन। र त्यस्तै लेफ्ट साइडमा चाहिँ यसमा सिम कार्ड ट्रे छ। सिम कार्ड ट्रे खोलेर देखाउने। सिम कार्ड ट्रे चाहिँ हाइब्रिड सिम स्लट हो। त्यसको अर्थ चाहिँ तपाईँले कि त एउटा माइक्रो एसडी कार्ड राखेर एउटा सिम कार्ड राख्न सक्नुहुन्छ अथवा दुईटा सिम कार्ड राख्न सक्नुहुन्छ। त्यस्तै बटम साइडमा चाहिँ यसमा माइक्रोफोन छ, USB टाइप C पोर्ट छ र एउटा स्पिकर छ। त्यस्तै टपमा चाहिँ हेडफोन ज्याक 3.5 मिलिमिटरको र एउटा आयर ब्लास्टर छ। र स्पिकरको कुरा गर्दा चाहिँ यसमा सिंगल बरो फायरिङ स्पिकर हो। अघि भनिहालेँ डुअल स्पिकर चाहिँ यसमा छैन र प्राइसको लागि डिसेन्ट नै छ स्पिकर र यसमा IP53 रेटिङ पनि छ। सो 20,000 को फोनको लागि चाहिँ यो फोन फिचर लोडेड नै छ। र डिस्प्लेको कुरा गर्दा चाहिँ यसमा त्यही IPS LCD डिस्प्ले हो विथ फुल HD प्लस रेजोल्युसन एन्ड 90 Hz रिफ्रेश रेट सपोर्ट। डिस्प्ले चाहिँ प्राइसको लागि राम्रै छ। कलर चाहिँ अलिकति स्याचुरेट देखिन्छ, तर त्यो चाहिँ सजिलै डिस्प्ले सेटिङ्समा गएर चेन्ज गर्न सकिन्छ। र ब्राइटनेसको कुरा गर्दा चाहिँ यसको ब्राइटनेस त्यति पुग्दैन। अलि डिरेक्ट सनलाइटमा चाहिँ अलिकति गाह्रो हुन्छ, अलिकति नपुगे जस्तो हुन्छ, तर इन्डोजहरूमा चाहिँ ठिकठाकै छ। अब IPS डिस्प्ले भएको कारणले गर्दा एमोलेड डिस्प्ले जस्तो डिप ब्ल्याक चाहिँ अभियसली हुँदैन, तर पनि भिडियोजहरू हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो डिफ्रेन्स चाहिँ त्यस्तो ठुलो फरक चाहिँ पर्दैन, स्पेसली कन्सिडरिङ द प्राइस। युट्युबमा चाहिँ भिडियो अनुसार रिफ्रेस रेट चेन्ज हुन्छ। 90मा चाहिँ चल्दैन, तर 60 FPS को भिडियो छ भने 60 Hzमा र 30 FPS को भिडियो छ भने चाहिँ 36 Hzसम्म चल्छ। यसले भिडियो प्लेब्याकमा चाहिँ असर गर्दैन, तर ब्याट्री चाहिँ अलिकति प्रिजर्भ गर्छ। त्यो चाहिँ राम्रो लाग्यो मलाई। डिस्प्ले ब्राइटनेसमा चाहिँ एउटा हामीले सानो बग भेटेको थियौँ। यसमा चाहिँ हामीले अटो ब्राइटनेस सेट गर्नै मिलेको थिएन। अटो ब्राइटनेसमा हामीले सेट गर्नु खोज्दाखेरि चाहिँ ब्राइटनेसमा गइसकेपछि यो इनेबल नै गर्न मिल्दैन र एउटा सानो प्रम्प्ट दिन्छ र त्यो प्रम्प्ट के छ भनेर पढ्नु पनि मिल्दैन, त्यो कम्प्लिट नै हुँदैन र ल्यान्डस्केपमा चाहिँ चल्छ कि जस्तो लाग्यो, तर सेटिङ्स ल्यान्डस्केपमा ओपन नै नहुँदो रहेछ। त्यसैले यो प्रब्लम चाहिँ हामीले सल्भ गर्न सकेनौँ र अटो ब्राइटनेस चाहिँ अहिले यो टेस्टिङ फोनमा चाहिँ चलेको छैन। त्यस्तै गरी यसमा चाहिँ वाइड भाइन L1 सपोर्ट पनि छ। त्यसको अर्थ चाहिँ तपाईँले स्ट्रिमिङ एप्सहरू जस्तै नेटफ्लिक्स, एमाजोन प्राइमहरूमा चाहिँ HD स्ट्रिम गर्न सक्नुहुन्छ। यो फोनमा चाहिँ MediaTek Helio G88 चिपसेट आउँछ। 12 नानोमिटरमा बेस्ड यो चिपसेट चाहिँ यो प्राइसको लागि ठिकठाक नै छ। अक्टाकोर प्रोसेसर हो, अलिक पुरानो छ चिपसेट चाहिँ, तर पनि डेली लाइफको लागि लाइट युसेजहरूको लागि चाहिँ त्यस्तो इस्युजहरू चाहिँ आउँदैन। तर पनि प्योर पर्फर्मेन्सलाई नै प्रायोरिटी दिने हो भने चाहिँ योभन्दा बेटर अप्सन्सहरू चाहिँ छ। जस्तै Helio G99 भएको पोको M5हरू चाहिँ छ यही प्राइसमा। अब Redmi 12मा चाहिँ अलिकति बेटर चिपसेट दिएको भए चाहिँ अझ दामी हुन्थ्यो यो फोन। अब स्टोरेजको कुरा गर्दा चाहिँ यसमा दुईटा भेरिएन्ट आउँछ, 6GB र 8GB र्याम भएको। त्यसमा चाहिँ एउटामा 128GB छ भने अर्कोमा चाहिँ 256GB 256GB छ। अनि र्याम चाहिँ LPDDR4X र्याम हो र स्टोरेज चाहिँ eMMC नै छ। अरू पर्फर्मेन्स टेस्टिङको लागि चाहिँ हामीले यसमा बेन्चमार्क्सहरू पनि रन गरेको थियौँ। AnTuTu 3D मार्क र CPU स्ट्रेस टेस्ट सबैमा चाहिँ यसले ठिकै पर्फर्मेन्स दिएको थियो। बेन्चमार्क स्कोर चाहिँ अरू G88 भएको फोन जस्तै नै थियो। 30 मिनट CPU स्ट्रेस टेस्टमा चाहिँ फोनले 86% सम्म थ्रटल भयो, जुन चाहिँ राम्रै नै हो। अब कुरा गरौँ गेमिङको। गेम्सहरू चाहिँ हामीले यसमा रिसोर्स इन्टेन्सिभ गेम्सहरू जस्तै PUBG मोबाइल, कल अफ ड्युटी, गेङ्सिङ इम्प्याक्टहरू जस्तो गेमहरू ट्राई गरेको थियो। गेङ्सिङ इम्प्याक्ट चाहिँ लोएस्ट र लो सेटिङ्समा खेल्न चाहिँ मिल्छ। मिडियम सेटिङ्सदेखि माथि गयो भने चाहिँ फ्रिक्वेन्ट ल्याग्स र स्टोरेजहरू स्टार्ट हुन्छ। त्यसै गरी PUBG मोबाइल चाहिँ यसमा मजाले नै चल्छ। म्याक्स सेटिङ्स भनेको यसमा HD ग्राफिक्स अनि हाई फ्रेम रेटसम्म जानु मिल्छ। यो सेटिङ्स हुँदा नि मजाले 30 FPS मा चाहिँ गेम चल्छ। कहिलेकाहीँ फ्रेम ड्रपहरू हुन्छ, तर ओभरअल एक्सपिरियन्स भनेको चाहिँ स्मुथ नै छ। हामीले यसमा कल अफ ड्युटी ट्राई गर्दा मिडियम ग्राफिक्स र हाई फ्रेम रेटमा खेलेको थियौँ। कन्सिस्टेन्ट 60 FPS मा गेम चल्छ र एकदम नै रमाइलो एक्सपिरियन्स थियो। ल्याग्स, फ्रेम ड्रप्स र स्टोरेज केही पनि फिल भएन र गेमिङ ओभरअल चाहिँ मजाकै थियो। र अरू क्याजुअल्स गेमहरू पनि यो फोनमा चाहिँ राम्रैसँग चलेको थियो। सो गेमिङको लागि चाहिँ यो फोन ठिकठाक नै छ। र टेम्परेचरको कुरा गर्दा चाहिँ यसमा 40 डिग्री सेन्टिग्रेडसम्म पुगेको थियो, तर फोन चाहिँ कुलडाउन पनि चाँडै नै हुन्थ्यो। क्यामेराज भने यसमा राम्रो नै छ। ट्रिपल क्यामेरा सेटअप दिन्छ र मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको छ। नर्मल फोटोजहरू 12.5 मेगापिक्सलमा प्रिन्ट गरेको हुन्छ। कलर्स कन्ट्रास्टहरू राम्रो नै छ र एक्सपोजर पनि करेक्ट नै हुन्छ। डाइनामिक रेन्ज ठिकै छ। फोटोजहरू अलिक ब्राइट आउने भएको रिजनले हाइलाइट्स कहिलेकाहीँ ब्लोन आउट हुनसक्छ, तर यति प्राइसको लागि राम्रै नै हो। फोटोजहरू चाहिँ प्लिजिङ नै आउँछ। ओभरअल HDR मोड चाहिँ अन हुँदा कलर स्लाइटली चेन्ज हुन्छ र स्याडोज पनि एकदमै थोरै बुस्ट हुन्छ, तर ओभरअल इमेज चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ आउँदैन।
एउटा नराम्रो कुरा भनेको चाहिँ एचडिआर चाहिँ अटोमेटिकली डिसेबल हुन्छ क्यामेरा एप बन्द गरेपछि। सो एभ्री टाइम अटो एचडिआरलाई इनेबल गर्नुपर्छ सेटिङ्सबाट। यो चाहिँ एकदम नै एनोइङ हुन जान्छ। अब कुरा गरौँ पोर्ट्रेट्सको। पोर्ट्रेट्स राम्रै आउँछ, एज डिटेक्सन नि राम्रो छ र अब्जेक्ट आइसोलेसन नि राम्ररी गर्छ। कहिलेकाहीँ इस्युज हुन्छ कम्प्लेक्स एजेसमा, तर ओभरअल फोटोज राम्रो नै दिन्छ। कलर्स र स्किन टोन्स नेचुरल नै छ। डाइनामिक रेन्ज नि पोर्ट्रेटमा डिसेन्ट नै छ। जो सोसियल मिडियामा युज गर्नको लागि राम्रो नै छ फोटोजहरू। यो प्राइस सेगमेन्टमा चाहिँ वान अफ द बेस्ट नै लाग्यो मलाई पोर्ट्रेट मोड चाहिँ। अल्ट्रा वाइड क्यामेरा चाहिँ 8 मेगापिक्सल छ र एज एक्सपेक्टेड एभरेज नै छ। साफ छैन, डिटेल्स खासै क्याप्चर गर्दैन। डे सर्ट्समा नि थोरै नोइज चाहिँ देखिन्छ। कन्ट्रास्ट चाहिँ राम्रै छ र कलर्स चाहिँ मेन क्यामेरा जस्तो नै क्याप्चर गर्छ, तर वाइट ब्यालेन्स चाहिँ अलिकति फरक छ। लेन्स डिस्टर्सन चाहिँ कन्ट्रोल नै छ, तर ओभरअल इमेजमा चाहिँ क्ल्यारिटी ल्याकिङ भएको चाहिँ फिल हुन्छ। र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा पनि दिएको छ र एज एक्सपेक्टेड यो चाहिँ त्यस्तो राम्रो छैन। नोइजहरू देखिन्छ र क्ल्यारिटी नभएको जस्तो देखिन्छ। क्लोजअप सर्ट्सलाई चाहिँ म्याक्रो सट्टा मेन क्यामेराबाटै खिच्दाखेरि चाहिँ अझ बेटर आउँछ। सेल्फिज ठिकठाक नै आउँछ। 8 मेगापिक्सलको क्यामेरा हो र गुड लाइटिङ कन्डिसनमा चाहिँ राम्रै डिटेल्सहरू हुन्छ। एकदम साफ चाहिँ छैन, तर प्राइसको लागि युजेबल फोटोज दिन्छ। कलर्सहरू राम्रै आउँछ र डाइनामिक रेन्ज पनि ठिकै छ। विन्डोजमा चाहिँ हल्का नोइज बढी देखिन्छ र डिटेल्सहरू नि अलि स्मज्ड भएको चाहिँ देखिन थाल्छ। भिडियो डिपार्टमा चाहिँ 1080p 30 fps सम्म सुट गर्न सक्छ। चिपले 60 fps पनि सपोर्ट गर्छ 1080 मा, तर सफ्टवेयरले चाहिँ यो डिसेबल गरेको छ। भिडियोमा चाहिँ EIS पनि छैन, सो एकदम नै सेकी आउँछ भिडियोज। एकदम स्टिल भएर प्यान गर्दा चाहिँ राम्रै आउँछ, तर वर्किङ मोसनमा चाहिँ खिचेको भिडियोजहरू खासै राम्रो आउँदैन। अर्को कुरा चाहिँ भिडियो स्टार्ट भएपछि लेन्सलाई स्विच गर्न पनि मिल्दैन। मेन लेन्सले खिचेपछि अल्ट्रा वाइडमा स्विच गर्न भिडियोलाई नै स्टप गर्नुपर्छ। यो फोनमा चाहिँ 5000 mAhको ब्याट्री छ र यसमा चाहिँ 100% देखि 15% सम्म चलाउँदा चाहिँ अराउन्ड 6 to 7 आवर्सको स्क्रिन अन टाइम पाएको थियौँ। र मियुमा चाहिँ अहिले ठ्याक्कै यति स्क्रिन अन टाइम भनेर चाहिँ ट्याक्कै देखाउँदैन। सो हामीले एक्ज्याक्ट यो एप युज गरेर चाहिँ भन्न मिल्दैन, तर हाम्रो टेस्टिङमा चाहिँ बेन्चमार्क गेम्सहरू र फोटोजहरू खिच्दा सोसियल मिडियाहरूको मिक्स्ड युसेजमा चाहिँ अराउन्ड 6 आवर्सको जस्तो स्क्रिन अन टाइम पाएको थियो। अझ लाइट टास्क गर्नुहुन्छ भने चाहिँ 1 दिनभन्दा बढी मजाले चल्छ। चार्जिङको लागि चाहिँ यो फोनले 18 वाटको सपोर्ट गर्छ र फुल चार्ज हुनको लागि चाहिँ 2 घन्टाभन्दा अलिकति बढी टाइम लाग्छ। अब सफ्टवेयरको कुरा गर्दा चाहिँ यसमा आउट अफ द बक्स MIUI 14 आउँछ बेस्ड अन एन्ड्रोइड 13 र सरप्राइजिङली यो फोनमा चाहिँ ब्लोटवेजहरू पनि खासै त्यस्तो थिएन। र यसको मलाई एउटा मनपर्ने फिचर भनेको चाहिँ यसको एप लक हो। यसमा चाहिँ एप लक बाई डिफल्ट आउँछ, सो थर्ड पार्टी एपहरू इन्स्टल गरिराख्नु पर्दैन। त्यसले गर्दा चाहिँ एकदम सजिलो हुन्छ। कस्टमाइजेसन्स अप्सन पनि यसमा राम्रै दिएको छ। MIUI को आफ्नै थीम स्टोर छ, जसबाट चाहिँ तपाईँले थिम्स, फन्ट्स, वालपेपर्सहरू चाहिँ सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यो फोनमा चाहिँ जेस्चर सर्टकट्सहरू पनि दिएको छ, जस्तै 3 फिङ्गर स्क्रिनसट, डबल ट्याप भोल्युम बटन टु लन्च क्यामेरा र यो बाहेक अरू कस्टमाइजेबल जेस्चर्सहरू पनि दिएको छ। र Xiaomiले चाहिँ यो फोनमा 2 इयर्सको मेजर अपग्रेड चाहिँ प्रमिस गरेको छ र होपफुली त्यो डेलिभर पनि हुन्छ। सो ओभरअल सफ्टवेयर एक्सपिरियन्स चाहिँ यो फोनको राम्रै छ। यदि तपाईँ अराउन्ड 20,000 को फोन खोज्दै हुनुहुन्छ भने चाहिँ Redmi 12 लाई चाहिँ डेफिनेटली चेकआउट चाहिँ गर्नु होला। अब एउटा कुनै पर्टिकुलर क्याटेगोरीमा चाहिँ यो फोन बेस्ट नै चाहिँ छैन। जस्तै गेमिङ पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ पोको M5 बेटर हुन्छ। त्यस्तै नार्जो N55 ले चाहिँ फास्टर चार्जिङ प्रोभाइड गर्छ र कसैलाई चाहिँ नार्जोकै मेन क्यामेरा प्रिफर गर्छ, राम्रो मान्छ। तर ओभरअल डिजाइन, पर्फर्मेन्स र क्यामेराहरू हेर्ने हो भने चाहिँ अन्डर 20,000 मा चाहिँ बेस्ट फोन चाहिँ Redmi 12 नै हुन जान्छ। TechLekh।